अनलाइन पैसा कमाउन मन छ? आउनुस् तपाईलाई म अनलाइन पैसा कमाउने तरिका यस भिडियोमा बताउनेछु। विभिन्न माध्यमहरु छन् अनलाइन पैसा कमाउने, धेरै तरिकाबाट अनलाइन पैसा कमाउन सकिन्छ। आज यस भिडियोमा तपाईलाई म कसरी चाहिँ अनलाइनबाट पैसा कमाउने र कसरी त्यसलाई विथड्र गर्ने भन्ने विषयमा कुरा गर्नेछु। तपाईले भिडियोलाई पुरै हेर्नु होला। नमस्कार, मेरो नाम हो भरत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकल युट्युब च्यानल। आजको भिडियोमा हामी कुरा गर्नेछौँ अनलाइन पैसा कसरी कमाउने भन्ने। विभिन्न माध्यमबाट तपाईले अनलाइन पैसा कमाउन सक्नुहुन्छ। ती मध्ये बेस्ट माध्यम कुन भन्ने कुरा थाहा पाउन नसकेर धेरै मान्छेहरु चाहिँ अनलाइन गर्नु भएको छ भने आज तपाईलाई म मोबाइल फोनको एउटा यस्तो एपको बारेमा जानकारी दिनेछु जुन एपमा तपाईले काम गरेर चाहिँ तपाईले राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ र यो एकदम बेस्ट वे हो अर्निङ गर्ने। तपाईले यसमा काम गरेर चाहिँ राम्रोसँग तपाईले चाहिँ एक्स्ट्रा इन्कम बनाउन सक्नुहुन्छ। यसैले तपाईले भिडियोलाई पुरै हेर्नुस्। तपाईलाई म चाहिँ भिडियोमा स्टेप बाइ स्टेप काम गर्ने तरिका, स्टेप बाइ स्टेप पैसा कमाउने तरिका चाहिँ तपाईलाई म बताउँछु। तपाईले सम्पूर्ण मैले बताएको स्टेपहरु फलो गरेर एकाउन्ट खोल्नुभयो, एकाउन्ट तपाईले सेटिङ गर्नुभयो भने तपाईले इजिली चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ। तपाईले दिनको 1500 2000 सम्म तपाईले कमाउन सक्नुहुन्छ। एकदम इजी वर्क छ। तपाईले मैले बताएका स्टेपहरु फलो गरेर यसमा काम गर्नु होला। अनलाइन जब गर्ने विभिन्न माध्यमहरु मध्ये आज तपाईलाई मैले एउटा इम्पोर्टेन्ट एकदम चाहिँ जेन्युइन माध्यम बताउन गइरहेको छु। जुन चाहिँ तपाईले भिडियो हेर्नुभयो भने इजिली तपाईले मैले बताएका स्टेपहरु फलो गर्नुभयो भने यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। धेरै नै युजफुल, धेरै नै बेस्ट एप रहेको छ अथवा धेरै नै राम्रो किसिमको चाहिँ एप्लिकेसन रहेको छ। सबैभन्दा पहिले डिस्क्रिप्सनमा तपाईलाई मैले एउटा लिंक दिएको छु। जुन लिंकमा तपाईले क्लिक गरेपछि तपाईँ डाइरेक्ट चाहिँ यो पेजमा तपाईँ पुग्न सक्नुहुन्छ। अनि तपाईले हेर्न सक्नुहुन्छ यो एउटा साइट रहेको छ जुन साइटको तपाईले लिंक त्यहाँबाट प्राप्त गर्नुपर्ने हुन्छ। त्यो लिंकमा गएर तपाईले यहाँनिर साइन अपमा क्लिक गरिसकेपछि तपाईले सबभन्दा पहिले यहाँनिर आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्टमा यहाँनिर युजर नेम लेख्नुहोस्। त्यसपछिबाट तपाईले चाहिँ आफ्नो चाहिँ एकदम दरो खालको भेरिफाइड पासवर्ड बनाउनुहोस्। तपाईले चाहिँ पहिलोमा आफ्नो युजर नेम लेख्नुहोस्। तपाईले चाहिँ यहाँनिर दोस्रोमा चाहिँ आफ्नो पासपोर्ट लेख्नुहोस् र तपाईले फेरि पासपोर्टलाई रिटाइप गर्नुहोस् तेस्रो अप्सनमा। त्यसपछिबाट तपाईले यहाँनिर चाहिँ अब लेख्नु पर्ने हुन्छ ट्रान्जेक्सन पासवर्ड। तपाईले पैसा विथड्र गर्दाखेरि चाहिँ तपाईले 4 अङ्क सम्मको तपाईले चाहिँ यहाँनिरबाट आफ्नो पिन कोड बनाउनु पर्ने हुन्छ। तपाईले जस्तै एटीएम मा तपाईले पिन कोड राख्नु भएको जस्तै तपाईले यहाँ पनि कुनै 4 वटा नम्बरको तपाईले नभुल्ने खालको चाहिँ पिन कोड तपाईले यहाँ राख्नु पर्ने हुन्छ। यो तपाईले त्यो पिन कोड भुल्नुभयो भने तपाईले पैसा विथड्र गर्न सक्नुहुन्छ। तपाईले एकदम आफुलाई याद हुने खालको चाहिँ तपाईले पिन कोड यहाँनिर राख्नु होला 4 वटा नम्बरको। त्यसपछि तपाईले यहाँनिर दोस्रो यहाँनिर अर्को चाहिँ तपाईले फेरि त्यो पिनलाई तपाईले फेरि रिटाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अर्को पाउन सक्नुहुन्छ। यहाँनिर आफ्नो चाहिँ तपाईले एकदम तपाईको चाहिँ युजफुल हुने खालको एकदम चाहिँ तपाईले युज गरिराख्ने खालको एकदम भेरिफाइड इमेललाई तपाईले यहाँनिर लगाउनु होला। जुन इमेलमा तपाईले यहाँनिर इमेल लगाइसकेपछि तपाईले अब यहाँनिर गेट भेरिफिकेसन कोड भनेर तपाईले क्लिक गरिदिन्छ। तपाईको इमेलमा चाहिँ आउँछ भेरिफिकेसन कोड। जुन कोडलाई तपाईले यहाँनिर भेरिफिकेसन कोड भन्ने टाइममा लिएर कपी र पेस्ट गर्नुपर्ने हुन्छ। तपाईले यति फर्म फिल गरिसकेपछि तपाईले सिम्पली चाहिँ यहाँनिर तपाईले आफ्नो इमेल लगाइसकेपछि त्यहाँनिर तपाईले चाहिँ अब यहाँनिर गेट भेरिफिकेसन कोड भन्ने आउँछ। त्यसपछि यहाँनिर अब के गर्ने भने तपाईले यहाँनिर भेरिफिकेसन कोड लगाएर तपाईले यहाँनिर चाहिँ क्लिक द बटम टु भेरिफाई भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने तपाईको चाहिँ अब एकाउन्ट बन्छ। जुन एकाउन्टमा तपाईले लगइन गरेर आफ्नो पैसा अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईलाई म मोबाइल फोनमा एप कसरी इन्स्टल गर्ने भन्ने विषयमा तपाईलाई बताउँछु। तपाईले चाहिँ यो एप चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्न। यो एप चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले साइन अप लगइन भन्ने अप्सनमा गएर त्यहाँनिर लगइन भन्ने अप्सनमा तपाईले क्लिक गर्ने बित्तिकै तपाईको आउँछ यो किसिमको इन्टरफेस। त्यहाँबाट तपाईले चाहिँ पाउन सक्नुहुन्छ। आफ्नो चाहिँ यहाँनिर तपाईले युजर नेम र आफ्नो पासवर्ड लगाएर तपाईले लगइन पनि गर्न सक्नुहुन्छ। भने त्यसमा तपाईलाई एप डाउनलोड गर्न मन छ भने यहाँनिर तपाईले एप भन्ने ठाउँमा क्लिक गरेर त्यहाँबाट तपाईले एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी एप डाउनलोड गरेको कारण तपाईलाई म चाहिँ अब एपमा कसरी काम गर्ने भन्ने विषयमा तपाईलाई चाहिँ देखाउँछु। यहाँ तपाईलाई म कसरी काम गर्ने र कसरी यसमा अर्निङ गर्न सकिन्छ भन्ने सम्पूर्ण विवरण तपाईलाई दिन गइरहेको छु। तपाईले भिडियोलाई स्किप नगरेर भिडियो पुरै हेर्नु होला। यहाँनिर अप्सन छ इन भिडियो पुश भन्ने अप्सन जुन मैले यसलाई ओपन गरेको छु। तपाईले यो एप तपाईले ओपन गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईले यहाँनिर चाहिँ अब आफ्नो युजर नेम र पासवर्ड लगाएर तपाईले लगइन गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी लगाएको कारण म यसलाई चाहिँ लगइन गर्न गइरहेको छु। अब तपाईले यहाँनिर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको चाहिँ एकाउन्ट लगइन सक्सेसफुली भनेर देखाउँछ। सिम्पली तपाईको चाहिँ अब यो एपमा तपाईको एकाउन्ट खोल्छ। तपाईले यो अप्सनलाई तपाईले स्किप गर्न सक्नुहुन्छ।
यहाँ तपाईँले देख्नु भएको छ यहाँनिर चाहिँ पहिलो आएको छ विभिन्न किसिमका टास्कहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर प्रत्येक दिन तपाईँले यो एपलाई खोल्नु चाहिँ तपाईँले विभिन्न गिफ्ट प्राप्त गर्नुभएको हुन्छ, त्यसमा तपाईँले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ तपाईँको चाहिँ अलरेडी भइसकेको छ। यसमा तपाईँले सिम्पल टास्क के गर्ने भने तपाईँको चाहिँ यहाँनिर विभिन्न व्यक्तिहरूले चाहिँ इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा अथवा टिकटकमा विभिन्न किसिमका पोस्टहरू लगाएका हुन्छन्। ती पोस्टहरूको काम तपाईँले गर्नुपर्ने हुन्छ। त्यो पोस्टमा रहेको भिडियोलाई तपाईँले लाइक गरिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँ सिम्पल हेर्न सक्नुहुन्छ। अब टास्क भन्ने अप्सनमा तपाईँले क्लिक गरिसक्ने बित्तिकै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसमा विभिन्न किसिमको टास्क छन्। यहाँनिर तपाईँले इन्स्टाग्रामको काम आएको छ हामीलाई, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पहिलो यहाँनिर भिडियो बनाउन तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको खुल्छ यो यसको चाहिँ एप्लिकेसन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन आएको छ। तपाईँले यहाँनिर अब सिम्पली यो एप चाहिँ तपाईँको चाहिँ इन्स्टाग्राम तपाईँको एकाउन्ट तपाईँको खोल्छ। त्यसपछि तपाईँले त्यसमा रहेको त्यो पोस्टलाई यहाँनिर तपाईँले लाइक गरिदिनु पर्ने हुन्छ। मैले यहाँनिर लाइक गरिदिएको छु। यहाँनिर लाइक गर्ने बित्तिकै यहाँनिर गेट इन्स्टाग्राम एप भनेर आएको छ। तपाईँले आफ्नो एपलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँले यो इन्स्टाग्रामको कामलाई तपाईँले इन्स्टाग्राममै गएर तपाईँले लाइक यसरी गरिसकेपछि तपाईँको टास्क चाहिँ कम्प्लिट भयो। तपाईँले यसलाई ब्याक गर्नुपर्ने हुन्छ। फेरि तपाईँले यहाँनिर ब्याक गर्नुपर्छ। तपाईँको चाहिँ सिम्पली यसलाई तपाईँले फेरि ब्याक गर्नु होला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको पहिलो टास्क हाम्रो पुरा भएको छ। हामीले चाहिँ पहिलो टास्क गरे बापत चाहिँ यहाँनिर हामीले $0.03 प्राप्त गरिसकेका छौँ भने सबैले सेकेन्ड टास्क पनि तपाईँले पुरा गर्ने भने तपाईँले फेरि यहाँ पनि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँको आउँछ फेरि अघिकै अप्सन। यहाँनिर तपाईँले चाहिँ ओपन इन्स्टाग्राम एप भनेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले सिम्पल चाहिँ अघिकै पोस्टलाई तपाईँले लाइक गरिदिनु पर्ने हुन्छ। तपाईँले फेरि यसमा ब्याक गर्नुभयो भने तपाईँको यसमा पनि तपाईँको टास्क चाहिँ पुरा भयो। अब तपाईँले सिम्पल यसमा चाहिँ ब्याक गर्नुहोस्। यसरी तपाईँको टास्क तपाईँले पुरा हुने बित्तिकै यहाँनिर तपाईँको सबमिट भन्ने अप्सन आउँछ। यहाँ चाहिँ तपाईँलाई केही समय लाग्ने भएको कारणले केही समय तपाईँले वेटिङ गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ सबमिट भन्ने अप्सन आउँछ। तपाईँको एकाउन्टमा रहेको पैसा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो एकाउन्टमा अहिले कति पैसा छ तपाईँले मीमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। मेरोमा चाहिँ मैले जम्मा टास्क 3टा टास्क पुरा गरेको छु। जब कि मेरोमा $130.66 भइसकेको छ। यो भनेको नेपाली करिब तपाईँले यसको नेपाली चाहिँ हुन आउँछ करिब 15,000 भन्दा माथि। यसरी नै तपाईँले यसलाई अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अरू एक्टिभिटीहरू यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको एक्टिभिटी यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले होममा क्लिक गर्ने बित्तिकै अघि हामीले इन्स्टाग्रामको भिडियोहरू लाइक गऱ्यौँ भने यहाँबाट तपाईँले अब चाहिँ फेसबुकको, युट्युबको, टिकटकको भिडियोहरू पनि तपाईँले चाहिँ टास्क पुरा गर्न सक्नुहुन्छ। यहाँनिर टिकटक टास्कहरू पनि फेसबुक टास्कहरू पनि रहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ तपाईँले अब युट्युबमा क्लिक गर्नु तपाईँले युट्युब टास्क पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। युट्युबमा हामी गएर हेरौँ युट्युब टास्क पनि आउँछ। यहाँनिर अघि हामीले एप्लाई गरेको जुन टास्क थियो त्यो सबमिट गर्ने आएको छ। यहाँनिर सबमिट गरेपछि हाम्रो चाहिँ पैसा एकाउन्टमा जम्मा हुन्छ। $0.33 हामीले प्राप्त गरिसकेका छौँ भने यसलाई फेरि तपाईँले अर्कोलाई पनि तपाईँले सबमिट गर्नुभयो भने हाम्रो अर्को पनि टास्क चाहिँ कम्प्लिट भएको छ। यसरी नै तपाईँले प्रत्येक दिन गर्ने टास्कहरूलाई चाहिँ तपाईँले सबमिट गरेर चाहिँ आफ्नो एकाउन्ट चाहिँ तपाईँले यहाँनिर पैसा जम्मा गर्न सक्नुहुन्छ। र तपाईँले यही पैसाले तपाईँले चाहिँ अन्य टास्कहरू किनेर पनि तपाईँले त्यो टास्क पुरा गर्न सक्नुहुन्छ। एकदम बेस्ट वे छ। तपाईँले सिम्पली चाहिँ यो टास्कहरू गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ। विथड्र गर्नलाई तपाईँले सबभन्दा पहिले आफ्नो मी भन्ने एकाउन्टमा तपाईँले क्लिक गरेर यहाँनिर तपाईँले चाहिँ रिचार्ज अथवा विथड्र भन्ने अप्सन छ। तपाईँ रिचार्जमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो मोबाइल फोनमा रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल फोन यहाँनिर तपाईँले बाहेक तपाईँले यहाँनिर चाहिँ अरू अन्य एकाउन्टहरू छन् जस्तो कोनी बेसको एकाउन्ट तपाईँले हाल्न सक्नुभयो। तपाईँले चाहिँ क्रिप्टोकरेन्सी हाल्न सक्नुभयो। यहाँ चाहिँ विभिन्न किसिमको वालेटहरू छन्। त्यो वालेटमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ भने अब तपाईँले डाइरेक्ट यहाँ विथड्र गर्नको लागि सिम्पल तपाईँले चाहिँ आफ्नो एकाउन्टमा विथड्र गर्न यहाँ तपाईँले विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर चाहिँ अब TRC20 भन्ने तपाईँले वालेटको एकाउन्ट खोल्नुपर्ने हुन्छ। र त्यो वालेटमा तपाईँले पैसालाई विथड्र गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर कति विथड्र गर्ने हो त्यो एमाउन्ट, तपाईँको एड्रेस, विथड्र एमाउन्ट तपाईँले यहाँनिर अल गर्ने हो, तपाईँले के राख्ने हो। यहाँनिर पासवर्ड तपाईँलाई अघि हामीले जुन एकाउन्ट खोल्दाखेरि जुन पासवर्ड लगाएका थियौँ 4 अङ्कको त्यो चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। र तपाईँले यहाँनिर चाहिँ आफ्नो विथड्र तपाईँले लिन सक्नुहुन्छ। यो एकदम बेस्ट वे छ अर्निङ गर्ने। यो एप एकदम महत्त्वपूर्ण एप रहेको। तपाईँले यो एपबाट सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले अर्निङ गरेर त्यो पैसाले आफ्नो विथड्र गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न किसिमको टास्क डेली रूपमा यहाँ तपाईँले कामहरू पाउनुहुन्छ। त्यो कामलाई तपाईँले पुरा गरेर राम्रोसँग तपाईँले अर्निङ गर्न सक्नुहुन्छ।
भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्स्नु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन